रुकुम पूर्वकी एक गर्भवती को अकालमै मृत्यु भएको छ। रुकुमको सिस्ने गाउँपालिका एककी 25 वर्षकी महिला सपना बुढाको सुत्केरी हुने क्रममा पेटमै बच्चाको मृत्यु हुँदा समस्या आएको हो। सपना बुढालाई शुक्रबार साँझ सुत्केरी बेथा लागेको थियो। बेथा लागे लगतै रुकुमकोटसम्म पुर्याउनलाई पनि बर्खाको बाटो स्ट्रेचरको भरमा पनि सम्भव थिएन। र आमा र बच्चा दुवैलाई हामीले बचाउनको लागि निकै प्रयत्न गर्यौँ, पहल गर्यौँ। राति पनि उहाँलाई त्यहाँ जो स्वास्थ्यकर्मी खटिनु भएको थियो उपचारमा, उहाँलाई चाहिँ जिल्ला अस्पतालको डक्टरहरूले भर्चुअल माध्यमबाट विभिन्न परामर्श दिने प्रयत्न गर्नुभयो। तर पनि निश्चित स्रोत र साधन को बावजुद उपचार सम्भव नभइसके पश्चात उहाँलाई हामीले बाहिर पठाउनै पर्ने बाध्यता थियो। र दुर्गमको पीडा भनेको स्वास्थ्य संस्थाहरूमा उपलब्ध मात्रामा दक्ष जनशक्ति नहुनु, त्यहाँ चाहिँ आवश्यक मात्रामा गुणस्तरीय सेवा प्रवाहको लागि चाहिने उपकरणहरूको व्यवस्था नहुनुको कारणले अकालमै ज्यान गुमाउने जो पीडा छ त्यो पीडाबाट हामी पनि अछुत रहन सकेनौँ। सिस्ने वडा नम्बर 1 जिल्ला सदरमुकाम रुकुमकोटदेखि 1-2 दिनको पैदल दूरीमा पर्दछ, जसका कारण समयमा नै सुत्केरी महिला बुढालाई अस्पताल पुर्याउन समस्या भएका कारण महिलाको पेटभित्रै बच्चाको मृत्यु भएको हो। सुत्केरी हुने बेलामा सुरुमा हात र नाल निस्कनु भनेको महिला अथवा बच्चा दुवैको लागि खतराको संकेत पनि हो। यता सुत्केरी बुढा पनि सोही अवस्थामा पुगेकी थिइन्। त्यसको केही समयमा नै सुत्केरी बुढाको पेटमै बच्चाको मृत्यु हुन पुग्यो। सुत्केरी बुढालाई सिस्ने एकको भट्टेचोर स्वास्थ्य चौकीमै राखिएको थियो। यता स्वास्थ्य कर्मीले भट्टेचोरमा सुत्केरी गराउँदा समस्या पर्ने र अवस्था सामान्य छैन भन्दै रुकुम पूर्व अस्पतालमा रिफर गरेका थिए। त्यसैता हेलिकप्टरबाट ती महिलाको उद्धार गर्ने प्रयास गरिएको थियो। हेलिकप्टरबाट उद्धारको लागि प्रयास गरेको भए पनि मौसम प्रतिकूलताका कारण सम्भव भने थिएन। त्यति बेलासम्म बुढाको अवस्था नाजुक भइसकेको थियो। मौसमका कारण समयमै हेलिकप्टर जान नसकेको, तर हेलिकप्टरबाट उद्धार भए पनि केही समयमै हेलिकप्टरमै उनको समेत मृत्यु भएको हो। रुकुम पूर्व लुम्बिनी प्रदेशको हिमाली जिल्ला हो र यसमध्ये पनि सिस्ने गाउँपालिकाको 1 नम्बर वडा, हालसम्म पनि सडक सञ्जालले छुन नसकेको अति दुर्गम र पछाडि परिएको वडा हो। रुकुमकोट सदरमुकामदेखि त्यहाँ पुग्न पैदल करिब 2 दिनको यात्रा तय गर्नुपर्ने हुन्छ। हिजो मात्रै त्यहाँ स्वास्थ्य चौकीमा सही वडाको 25 वर्षीय सपना बुढा सुत्केरी गराउन आउनुभएको र स्वास्थ्य कर्मीहरूले निगरानी गर्दा पनि उहाँको बच्चा उल्टो भएको र तत्काल जिल्ला अस्पताल लानको लागि रिफर गरे तापनि बर्खाको समय निरन्तरको झरी अप्ठ्यारो बाटो स्टेसनमा बोकेर झन्डै 8-10 घन्टासम्म चाहिँ पैदल यात्रा गराएर सदरमुकाम ल्याउनुपर्ने अवस्था भएकोले राति सम्भव भएन र बिहान हेलिकप्टर मार्फत उहाँलाई सुर्खेत पठाउने प्रयास गरियो र सुर्खेत करिब 10 बजे सुर्खेत चाहिँ उहाँलाई पुर्याइयो। तर पनि सुर्खेत पुगे लगतै उहाँलाई चाहिँ प्रादेशिक हस्पिटल कर्णाली प्रादेशिक हस्पिटलले चाहिँ मृत घोषणा गर्यो। सुत्केरी बुढालाई उद्धार र उपचार गर्ने भनेर हेलिकप्टर उपलब्ध गराइए पनि समयमा उपचार पाउन नसक्दा उनले अकालमै ज्यान गुमाउनु परेको हो। सरकारले उपचार अभावका कारण कुनै पनि गर्भवतीले ज्यान गुमाउनु नपरोस् भन्ने उद्देश्यले राष्ट्रपति महिला उत्थान कार्यक्रम अन्तर्गत उद्धार गर्ने व्यवस्था समेत गरेको छ। त्यही कार्यक्रम अनुसार कतिपय गर्भवतीको उद्धार समेत हुने गरेको छ, तर रुकुम पूर्वकी बुढाका हकमा भने सबै प्रयास असफल भएको हो। ग्लोबल टेलिभिजनका लागि सुनिता बास्कोटाको रिपोर्ट।